नेपालमा जारी तेस्रो संस्करणको दक्षिण एसियाली साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको उपाधि भिडन्त आइतबार हुँदैछ। उपाधिका लागि भारत र बङ्गलादेश मैदान उत्रनेछन्। हलचोकस्थित सशस्त्र प्रहरी बल एपिएफको मैदानमा दुवै टिम पहिलो पटक च्याम्पियन बन्ने लक्ष्यमा हुनेछन् र तेस्रो संस्करणबाट साफले नयाँ च्याम्पियन पाउनेछ। अघिल्ला दुई संस्करणको उपाधि नेपालले जितेको थियो। घरेलु मैदानमा भने नेपाल समूह चरणबाटै बाहिरिएको थियो। त्यसैले आइतबार साफ अन्डर 18ले च्याम्पियन बन्ने नयाँ राष्ट्र पाउने पक्का भएको हो। नयाँ च्याम्पियन बन्न भारत र बङ्गलादेश तयार समेत छन्। सेमी फाइनलमा शानदार जित निकाल्न सफल दुवै टिमलाई उपाधिको मुख्य दावेदार मानिएको छ। दुवै टिमले उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रने बताएका छन्। भारतका मुख्य प्रशिक्षक फोरिन पिन्टोले फाइनल अघिको प्री म्याच कन्फरेन्समा भने प्रतियोगिता निकै रोमाञ्चक रह्यो। पहिलो खेल नै महत्त्वपूर्ण थियो र हामी योग्य पनि थियौँ। फाइनलका लागि उत्साहित छौँ। यस्तै उनले हरेक खेलमा भारतले सुधार गर्दै गएको र फाइनलमा समेत रमाएर खेल्ने बताए। The top two teams are in the final. So it's going to be an exciting game, especially after that first game. You all know how it went. It was a good game of football. It was a good game between two different styles of play. And we are looking forward to it. We are looking forward to a good, exciting final game. With the fans are going to enjoy, which the people watching all over the world and in India are going to enjoy. We prepared well. We slowly but surely got better and better, given the conditions, the ground conditions, the weather conditions. So I still feel that we have a few more gears that we can lift, and I hope that our boys do it in the final. भारतले समूह चरणमा बङ्गलादेशसँग गोलरहित बराबरी खेलेको थियो भने श्रीलङ्कालाई 3-0 गोल अन्तरले हराएको थियो। सेमी फाइनलमा भारतले मालदिप्सलाई 4-0 हराएको थियो। त्यसैले भारत फाइनलमा उच्च मनोबल साथ मैदान उत्रनेछ। तर भारतलाई पहिलो रोजाइको गोलकिपर तथा नियमित कप्तानको अनुपस्थिति खड्कनेछ। भारतीय प्रशिक्षक पिन्टोले भने कप्तान भोलि पनि खेल्ने छैनन्, तर तयारी राम्रो छ। शारीरिक रूपमा बङ्गलादेश बलियो छ। हामी फरक तरिकाले खेल्नेछौँ। पहिलो रोजाइका गोलकिपर प्रम्सु खान सिंह समोचरणको पहिलो खेलमा घाइते भएता मैदान फर्कन सकेका छैनन्। उनको अनुपस्थितिमा राष्ट्रिय टिमबाट समेत खेलिसकेका जितेन्द्र सिंहले भारतीय टिमको कप्तानी गर्दै आइरहेका छन्। यता बङ्गलादेशले समूह चरणमा श्रीलङ्कालाई 3-0 गोल अन्तरले नै हराएको थियो। समूह चरणमा भारतसँग बराबरी खेलेको बङ्गलादेशले सेमी फाइनलमा भुटानमाथि 4-0 फराकिलो जित निकाल्दै पहिलो पटक फाइनल प्रवेश गरेको हो। भारत विरुद्ध उपाधिका लागि मैदान उत्रदा बङ्गलादेश अघिल्ला खेलको नतिजा कायम राख्दै च्याम्पियन बन्न चाहन्छ। बङ्गलादेशका मुख्य प्रशिक्षक एन्ड्रु पिटर टर्नरले भने हामीले फाइनलका लागि योजना बनाएका छौँ। सबै खेलाडी पूर्ण फिट छन् र खेलाडीमा प्रतिस्पर्धा गर्ने मानसिकता छ। सबै खेलाडीमा उपाधिको भोग छ। हामी यस क्षणलाई सम्झन लायक बनाउनेछौँ। यस्तै प्रशिक्षक एन्ड्रुले भारत बलियो टिम रहेको कारण उपाधिमा धेरै आत्मविश्वासी नरहेको समेत बताए। उनले भने हामी आत्मविश्वासी छौँ तर धेरै होइन, किनकि हामीले भारतलाई आदर गर्नुपर्छ। Too interested in them, it's what we do. We had a plan for the first game, and we have a plan for the final. So it's going to be quite interesting, and we're looking forward to it. Everybody, player, fit, and fighting mentality, player, and hungry also to win. We want to play good football match tomorrow, inshallah. भारत र बङ्गलादेशको फाइनल खेल दिउँसो 2:30 एपिएफ मैदानमा सुरु हुनेछ। त्यसअघि बिहान 10:30 एन्फा कम्प्लेक्समा भुटान र मालदिप्स बिच तेस्रो स्थानको लागि खेल हुनेछ।